दर्शक नमस्कार, न्यूज 24 को नियमित प्रस्तुति छ प्रश्नमा यहाँलाई स्वागत छ। म विकास थपलिया। दर्शक, विनाशकारी भूकम्पले जुन निम्त्याएको विपदको समय छ, यसलाई परिवर्तनको समय अर्थात् परिवर्तन गर्न सकिने एउटा चान्स टु चेन्ज को पीरियड पनि मानिन्छ। विकासविदहरूले यसरी व्याख्या गर्ने गर्छन्। सँगै जुन यो पीडा छ, विपदले निम्त्याएको पीडा छ, यसलाई एउटा पुनर्जागरणको अवसरको रूपमा पनि लिने गरिन्छ। र बेल्ट जुन निर्माणका पुनर्निर्माणका सवालहरू छन्, यही समयमा हुने भएका कारणले गर्दाखेरि बेल्ट ब्याक बेटर पनि भन्ने गरिन्छ यो पिरियडलाई। र यो अहिलेको जुन सङ्कटग्रस्त अवस्था रहेको छ, यसको व्यवस्थापन मुख्य चुनौतीको सवाल हो। र विनाशकारी भूकम्पले जे जस्ता विनाश ल्याएको छ, गरेको छ, योभन्दा यसपछिका अबका समस्याहरू, अबका चुनौतीहरू प्रति झनै ध्यान दिनुपर्ने हुन्छ, किनकि यसले आम भूकम्प प्रभावित मात्र होइन, आर्थिक क्षेत्र, त्यसै गरी देशको राजनीतिक क्षेत्र लगायतका वातावरणीय यी यावत विषयहरूलाई समेत यसले अरू चुनौतीहरू पैदा गर्ने गर्छ। यही विषयमा आज हामी कुरा गर्नेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ सङ्कट व्यवस्थापन विज्ञ डाक्टर राम थपलिया। उहाँ त्रिभुवन विश्वविद्यालय सङ्कट व्यवस्थापन अध्ययन केन्द्रका अध्यक्ष पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। अहिले विनाशकारी भूकम्पले जे जस्ता विनाशहरू गरेको छ, यसपछिका अरू चुनौतीहरू पनि देखिन थालेको छ। वातावरणीय चुनौतीहरू अब बढ्न सक्छन् भनिएको छ, पहिरो लगायतका अरू चुनौतीहरू सँगै सामाजिक क्षेत्रमा आउने, राजनैतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा आउने चुनौतीहरू पनि छन्। यसको व्यवस्थापन कसरी गर्ने? अब यो प्रश्न आफैमा धेरै गहिरो छ। यसको सम्पूर्ण व्यवस्थापन दुई चारवटा वाक्यमा भनेर सम्भव छैन। तर पनि साधारणतया तपाईँलाई मैले भन्नुपर्दाखेरिमा हामीहरू सामु थुप्रै चुनौतीहरू छन्। पहिलो चुनौती त अब फेरि यस्तो अवस्था आयो भने तत्कालै नआउला भन्ने छैन। यस्तो अवस्थामा हामीले अब कसरी यसको व्यवस्थापन गर्नुपर्छ र हामीले अहिलेसम्म जुन घटनाहरू घट्यो, जुन गम्भीर क्षतिहरू भयो, त्यो क्षतिहरूलाई मूल्याङ्कन गर्ने, इङ्ग्लिसमा अडिट गर्ने हुन्छ, यो क्राइसिसलाई हामीले अडिट गर्नुपर्छ। कहाँनिर चाहिँ के कुरा गर्दा हामीले राम्रा गर्न सक्यौँ, कहाँनिर नराम्रा गर्न सक्यौँ, नराम्रो भयो, कुन कुराले गर्दा नराम्रो भयो, त्यसलाई राम्रो गर्नलाई फेरि यस्तो सङ्कट आउँदा, यस्तो अवस्थामा त्यसलाई चाहिँ हामीले एड्रेस सम्बोधन गर्नुपर्दा के गर्नुपर्छ भन्ने जस्ता कुराहरू चाहिँ अत्यन्तै जरुरी हुन्छ। त्यसमा अब साधारणतया यो आपतकालीन योजनाको कुरा गर्दा यो अलिकति वर्तमानलाई पनि अलिकति हेर्नुपर्ने हुन्छ। हामीसँग स्पष्ट कार्यनीतिको अभाव छ, हामीसँग स्पष्ट समन्वयको अभाव देखियो, र हामीसँग एउटा दस्तावेज, एउटा राष्ट्रिय दस्तावेज जसले यस्तो विपदमा एकता रूपमा एकजुट भएर सिस्टम थिङ्किङ भन्छ इङ्ग्लिसमा, विधिमा बसेर सम्बोधन गर्नुपर्ने कुराहरू खड्कियो। तर अहिलेको समय यस्तो छ कि सरकारको प्रशासन केन्द्र सिंहदरबार भत्किएको छ र तल जनताको घर पनि भत्किएको छ। त्यस कारणले गर्दाखेरि सरकार अलमलमा छन्, नेताहरू अलमलमा छन्, सरकारका अङ्गहरू एक किसिमले अब के गर्ने भन्ने किसिमको अन्यलता कायमै छ, योजनाहरू प्रष्ट रूपमा आउन सकिरहेको छैन। यही नै सङ्कट होला सायद, होइन? अहिले दुईवटा कुरा छ। सरकार सरस्वती हेर्दा बाहिरबाट यो आक्रोश हुनु स्वाभाविक कुरा हो। अब एकदमै अत्यन्तै तटस्थ भएर बोल्नुपर्दा सरकार आफैमा अलमल लिएको चाहिँ होइन, हामीले त्यसलाई त्यसरी बुझ्नु पनि सायद उचित हुँदैन होला। तर सरकारको जुन औजारहरू छ, सरकार आफैले जम्मै कुरा गर्ने होइन, प्रधानमन्त्री आफैले जम्मै कुरा गर्ने होइन, मन्त्री सबै आफैले गर्ने होइन, तर उहाँको जुन औजारहरू छ, औजारहरू चाहिँ जुन जुन औजार हुनुपर्ने हो त्यो औजार छैन। तपाईँ चाहिँ ढुङ्गा फोर्न जानुभएको छ, कोदालोले हुँदैन, माटो खन्न जानुभएको छ, घनले हुँदैन, त्यहाँ कोदालो चाहिन्छ। त्यसैले औजारहरूको विकसित गर्नु पर्यो र जुन जुन औजारहरूलाई जसरी जहाँ प्रयोग गर्ने हो त्यसलाई चाहिँ इन्ट्याक्ट राख्नु पर्यो, ताकि भोलिका दिनमा यस्तो अवस्थामा त्यो औजारहरूले आफ्नो ठाउँमा काम गरेका हुन्छन् र राज्यले त्यसलाई एउटा चाहिँ तपाईँको फेसिलिटेसन भन्छ, सहजीकरण गरिदिन्छ।
राज्य त क्राइसिस म्यानेजर हो, राज्य त संकट व्यवस्थापक हो आफैमा, राज्यले जम्मै कुरा आफूले एड्रेस गर्ने होइन तर राज्यका औजारहरूले गर्ने हो। तर हाम्रो वर्तमान अवस्थामा थुप्रै चुनौतीहरू छन्, त्यस चुनौतीको एउटा सबभन्दा ठुलो के हो भने औजारको कमी हो। जुन औजार चाहिँ तपाईँ अब गृह मन्त्रालयलाई मात्रै दोष थपेर पनि हुँदैन, नेपालको सुरक्षा निकायलाई मात्रै दोष थपेर पनि हुँदैन, त्यो औजारको जिल्लामा रहेका अरू जिल्लाका कार्यालय प्रमुखहरूलाई दोष थपेर पनि हुँदैन। तर त्यो औजार तलदेखि माथिसम्म के हुन्, के चाहिन्छ भन्ने सबभन्दा ठुलो चुनौती हो। अब यसमा तपाईँले औजार के हो त भन्नुभयो भने, पहिलो कुरा त देशमा रहेको एउटा स्थायी निकाय चाहियो। यस्तो प्रकृति प्रकोप हामीहरूको योभन्दा अगाडि आध्यात्मिक चिन्तनले हेर्दा पनि दैवी प्रकोप भन्छौँ हामी, त्यसै दैवी प्रकोप भने होइन यो, किनभने प्रकृति त ईश्वरसँग गाँसिया हुन्छ। हामी त्यो सूर्यलाई पूजा गर्छौँ, हाम्रै किराँतहरूले माटोलाई पूजा गर्छन्, हामी चन्द्रमालाई पूजा गर्छौँ, हामी पानीलाई पूजा गर्छौँ, भन्दा यो प्रकृति दैवसँग गाँसिएको हुन्छ भन्ने एउटा परम्परा त्यसै आएको होइन। तर यस्तो अवस्थामा यो चुनौती त यो संसारमा हामी बसेका छौँ, यो त हाम्रो लागि प्रिभिलेज हो, हामी त सुविधासँग गेस्टको रूपमा आएर बसेका हौँ, यो प्रकृति त रहिरहन्छ। भन्दा यस्तो अवस्थामा यो प्रकृतिबाट ल्याउने प्रकोपलाई म्यानेज गर्नको लागि हामी के गरेका छौँ र के गरेका थिएनौँ र के गर्नुपर्छ, त्यही ठुलो चुनौती हो नि। तर हामी विकासोन्मुख मुलुकको हिसाबमा स्रोत साधन हामीसँग पर्याप्त थिएन, अथवा स्रोत साधन न्यून थियो, एकदमै न्यून थियो, जनशक्तिको हिसाबमा हामीसँग पर्याप्त छ, सरकारका अङ्गहरू खास गरी सुरक्षा अङ्गहरूले हामीसँग जनशक्ति पर्याप्त छ भनेको छ। सँगै औजार तपाईँले भन्न खोज्नु भएको स्थानीय निकाय बलियो हुनुपर्ने थियो, स्थानीय निकाय पनि हामीसँग अहिले छैन, निर्वाचित निकाय छैन, कर्मचारीहरूले चलाइरहेका छन्, यो पनि सङ्कटग्रस्त अवस्था छ नि, यसबाट उन्मुक्ति कसरी पाउने? अब यो थियो, यो हुनु पर्थ्यो, अथवा यो छैन भन्नुभन्दा पनि यही हामीसँग जे साधन स्रोत जनशक्ति जुन विद्यमान छ त्यसैबाट उपाय चाहिँ कसरी निकाल्ने? दुईवटा कुरा छ, हामीसँग स्रोतको कमी जहिले पनि हुन्छ, यो विकासोन्मुख देश र विकसित देशहरू, तपाईँले विकास विकसित देशको कुरा गर्नुहुन्छ भने क्याट्रिना 2005 अमेरिका पनि फेल भएको छ। म तपाईँको फ्लोरिडामा आफै छु, फिमासँग मैले काम गरेको छु, त्यहाँ उनीहरूले के अग्नोलेज गरे भने हामी फेल भयौँ, यसलाई एड्रेस गर्न सकेनौँ, यो हुन्छ भन्ने पनि थाहा थियो, यो भयो भने यो चिज चाहिन्छ भन्ने पनि थाहा थियो। त्यसैले स्रोत र साधन सबै कुरा सम्पन्न भएका देशहरू पनि यस्तो प्रकृतिलाई यस्तो विपदलाई एड्रेस गर्न सम्बोधन गर्न फेल भएको छन्। तर कुरा त्यो मात्रै होइन, कुरा के हो भने हामीलाई मैले तपाईँलाई अघि नै के भने भने स्पष्ट जिम्मेवारीको प्रत्यायोजन हुनु पर्यो। यो जिम्मेवारी एउटा गृहमन्त्री अथवा गृह मन्त्रालयको प्राङ्गण अथवा यो प्रकृति प्रकोप हेर्ने एउटा दैवी प्रकोप एउटा व्यवस्थापन समिति अथवा जिल्लाको चाहिँ यो क्वासी जुडिसियल अर्ध न्यायिक निकाय स्टुडियो साथ उहाँले मात्रै हेरेर सम्भव हुँदैन। कसलाई दिनु पर्यो जिम्मेवारी? पहिलो कुरा त हामीहरूको एउटा ऐन स्पष्ट रूपमा बनाउनु पर्यो र एउटा अथोरिटी नेपालमा चाहिन्छ। अन्तर्राष्ट्रिय तपाईँ भारतमा हेर्नुभयो भने, तपाईँ पाकिस्तानको ग्रेट अर्थक्वेक 2005 हेर्नुभयो भने, तपाईँ न्युजिल्यान्डमा हेर्नुभयो भने, तपाईँले चिलीमा हेर्नुभयो भने, एउटा कुरा के देखिन्छ भने यस्तो अवस्थामा तर प्रधानमन्त्री सुशील कोइरालाको नेतृत्वमा अथवा प्रधानमन्त्रीको नेतृत्वमा अहिले एउटा समिति त्यस्तै किसिमको तपाईँले भने जस्तै अथोरिटी त निर्माण भइसकेको छ, त्यसको निर्माण गर्ने निर्णय भइसकेको छ। अब दुईवटा कुरा छ, उहाँको अहिले उहाँको अध्यक्षतामा बनेको यो परामर्श समिति हो, परामर्श समितिले पोलिसी मात्रै बनाउने हो तर कार्यान्वयन गर्ने अर्कै निकाय चाहिन्छ। त्यो निकाय अब उहाँले सोच्नु भएको होला बन्दै होला, त्यो त मलाई थाहा भएन, तर त्यो निकाय जबसम्म हुँदैन र त्यो निकाय स्थायी हुनुपर्छ। त्यो त्यो निकाय निर्माण गर्नको लागि ढिलाइ भइसकेको हो, त्यो त ढिलाइ त धेरै भइसक्यो, त्यसकै परिणाम आज हामी भोग्दैछौँ। किनभने तपाईँको अहिले अहिलेको यो वर्तमान सङ्कटलाई यदि तपाईँको स्पष्ट रूपमा र तटस्थ रूपमा बोल्ने हो भने यसका पहिलो जुन चरण छ उद्धार हामी रेस्क्यु भन्छौँ, त्यसमा कुनै कमी थिएन, केही चिज पनि कमी भएन। कतिसम्म भने सुरक्षा निकायले आर्मीहरूले प्रहरीहरूले तपाईँको आफूसँग आफ्नो सुरक्षाको ख्याल नगरिकन लिएर गएर चाहिँ मानिसहरूलाई निकालेका छन्, परिचालन पनि भएको छ। त्यसमा पनि हामी अन्तर्राष्ट्रिय स्तरमा कुरा गर्ने हो भने हामी कमी छैनौँ, हामीले गरेका छौँ। तर हाम्रो सबभन्दा चुनौती र खड्गो कहाँनिर गयो भने राहतमा गयो, राहत नभए त होइन, राहत नभए पनि होइन, राज्यले 4 अरब पैसा त तत्कालीन खर्च गरेर गरे पनि हो। तर यदि हुँदाहुँदै पनि
किन यो चीजहरु अपडेट हुन सकेन, किन समयमा पुग्न सकेन, किन हुन सकेन? त्यसै कारण म तपाईलाई के भन्दै छु भने फेरि दोहोराएर ती लिउँदै छु, किन सकेन भने यो एउटा छुट्टै निकाय जुन राजनीतिक निकाय होइन, जुन स्थायी निकाय हुनुपर्छ, एउटा स्वतन्त्र स्थायी निकाय निकाय हुनुपर्छ र त्यसको मनिटरिङ राजनीतिक निकायले गर्छ, प्रधानमन्त्रीले गर्नुपर्ने हुन्छ अथवा प्रधानमन्त्रीको क्याबिनेटले गर्नुपर्ने हुन्छ र यसले के गर्छ भने हरेक पाँच पाँच वर्ष चार वर्षसम्म यसका चाहिँ नयाँ मानिसहरू आउने जानी त भइरहन्छ तर यसले के गर्छ भने विधिलाई इस्टाब्लिस गर्छ र यसले माथि केन्द्रदेखि लिएर तलसम्म र पाँचवटै विकास क्षेत्रमा यसले आफ्ना कार्यक्रमहरूलाई अगाडि लैजान्छ र रिसोर्स पुलको रूपमा खडा हुन्छ हो यो चिज आवश्यक छ पक्कै पनि र दर्शकहरू विनाशकारी भूकम्पसँगै देशमा आर्थिक चुनौतीसँगै राजनैतिक क्षेत्रमा पनि खटपटका सङ्केतहरू देखिरहेका छन् सँगै यो विनाशकारी भूकम्पले अरू प्राकृतिक चुनौतीहरू पनि देखाएको छ यसको व्यवस्थापन कसरी गर्ने यही सवालमा हामी अन्तर्क्रिया गर्नेछौँ ब्रेकपछि दर्शकहरू पुनः स्वागत छ हाम्रो स्टुडियोमा हुनुहुन्छ क्राइसिस म्यानेजमेन्ट अर्थात् सङ्कट व्यवस्थापन विज्ञ डाक्टर राम थपलिया उहाँ त्रिभुवन विश्वविद्यालय सङ्कट व्यवस्थापन अध्ययन केन्द्रका अध्यक्ष पनि हुनुहुन्छ यहाँलाई पुनः स्वागत छ धन्यवाद अघि तपाईँ भन्दै हुनुहुन्थ्यो नि कि स्थायी प्रकृतिको सरकारी निकाय जसले यस्ता सङ्कटकालीन व्यवस्थापन अर्थात् प्राकृतिक विपद व्यवस्थापन सम्बन्धी एउटा छुट्टै स्थायी प्रकृतिको निकाय नहुँदाखेरि एउटा समस्या आयो यो हामीले आपतकालीन अवस्थाको कुरा गऱ्यौँ अब का चुनौतीहरूका विषयमा कुरा गरौँ न अब देशमा आर्थिक चुनौतीहरू देखा पर्न सक्छन् राजनैतिक चुनौतीहरू पनि देखा पर्न सक्छन् अथवा वातावरणीय चुनौतीहरू पनि छन् अरू के छन् यसमा देखिएका चुनौतीहरू कस्ता हुन सक्छन् र त्यसलाई व्यवस्थापन कसरी गर्ने पहिलो कुरा त अब यो चुनौतीहरू तपाईँले भन्नुभयो धेरै व्यापक त छ तर यसलाई अलिकति छोटोमा अलिकति यसलाई चाहिँ सारांशमा लिउने हो भने एउटा त हाम्रो यो आपतकालीन अवस्था जुन छ यो आपतकालीन अवस्थालाई कसरी व्यवस्थित गर्ने भन्ने ठुलो चुनौती हो यसो तपाईँले भनेका थुप्रै बुधाहरू आएर यहाँ गाँसिन्छन् अर्को हाम्रो चुनौती भने पुनर्निर्माण र विकास हो अब यो चिजमा यति धेरै चिज गाँसिएको हुन्छ अब अर्को हाम्रो चुनौती भनेको चाहिँ तत्कालै अहिले राज्यले कसरी हेरेको छ त्यो आफ्नो ठाउँमा होला तर अबको केही हप्ताभित्रमा हामीले आधारभूत दिनपर्ने र दिन सक्ने कुराहरू पनि हामीले दिन सकेनौँ भने अब सडकमा पब्लिक जनआक्रोश आउँछ संसारमा कुनै पनि देश यस्तो छैन जुन देशमा प्रकोप घटिसकेपछि विपद आइसकेपछि त्यो देशको राज्य सरकार पपुलर भएको यो त हामीसँग एउटा उदाहरण हाम्रो देशको पनि उदाहरण छ कि 2045 सालमा भूकम्प आयो 46 सालमा राजनैतिक परिवर्तन आयो त्यसको केही न केही असर चाहिँ 45 सालको भूकम्प पनि थियो भनेर एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले पनि उल्लेख गर्नुभयो अब त्यो उहाँले कुन प्रसङ्गमा भन्नुभयो त्यो उहाँको कुरा उहाँलाई थाहा होला तर एउटा कुरा चाहिँ के हो भने जतिसुकै असन्तुष्ट भए पनि यस्तो सङ्कटमा यदि साँच्चिकै यो सङ्कटलाई सम्बोधन गर्ने हो भने राज्य सरकार सञ्चालनमा अल्मलिनु हुँदैन एउटा निश्चित समयभित्र चाहिँ हाम्रो सम्पूर्णको ध्यान चाहिँ कहाँ केन्द्रित हुनुपर्छ भने त्यही अब राहत जति वितरण भयो अझ कति गर्न सकिन्छ कति आवश्यक छ त्यसमा केन्द्रित हुनुपऱ्यो अर्को कुरा अब पुनर्निर्माण अब विकास र अब बन्ने संरचनाहरू कसरी बन्ने र यसलाई व्यवस्थित गर्नको लागि संसदले के गर्ने सरकारले कस्तो निकाय बनाउने र स्थानीय निकायलाई कसरी मोबिलाइज गराइदिने र जिल्लामा रहेका प्रकृति प्रकोपसँग सम्बन्धित सिडिओ साहब लगायत उहाँहरूको व्यक्तित्व र यसबारेमा स्किल दक्षता कसरी विकास गर्ने र नेपाल आर्मीलाई हामीले औजारहरू जुन छ अब चाहिँ ह्युमन रिसोर्सेस मानव स्रोत भन्दा पनि त्यसमा उहाँहरू पुग्छ हुनुहुन्छ अब उहाँहरूलाई के चाहियो भने मिसिनरीहरू चाहिन्छ र यस्ता चिजहरूमा हाम्रो चाहिँ अहिले तत्कालै ध्यान केन्द्रित हुनुपर्छ किन तपाईँलाई म भन्छु भने अब अध्यक्षज्यू कमरेडले कसरी भन्नुभयो मलाई थाहा छैन उहाँलाई थाहा होला तर किनभने नि अहिलेकै सबभन्दा ठुलो चुनौती त
राजनीतिक दल का नेता आफ्नो प्रतिष्ठा जोगाउने चुनौती छ। तपाईं गाउँमा जानुस् त, गाउँमा समन्वय छैन, अन्तर्राष्ट्रिय कोर्डिनेसन हुन सकेन। तपाईंको गाउँमा जसरी राहत जानुपर्ने हो, वान डोर सिस्टम भन्ने नराम्रो त होइन नि। तपाईँले चाहिँ भारतमा हेर्नुहोस् न, गुजरातमा सामान दिन्छु भन्दाखेरि पनि यो सामान हामीलाई चाहिँदैन, यो हामीलाई पर्दैन, हामीलाई यो आवश्यक छ, यही हामीले व्यवस्थित गरेका छौँ, तिमीहरू दिनैपर्छ भने यो चिज चाहिँ देऊ, यो हामीलाई पर्दैन भनेको थियो। तपाईँले चाहिँ न्युजिल्यान्डमा हेर्नुहोस् त, न्युजिल्यान्डमा पनि त हरेक साल जान्छ 1.8 गएछ। भन्दा त्यस्तो अवस्थामा पनि के गरेको थियो भने राज्यले संरचनाले यदि सही रूपमा सङ्कटको व्यवस्थापन गर्ने हो भने राज्य सत्तामा अल्मलिनु हुँदैन, र भूकम्प आयो अब परिणत हुन्छ, यो भएन भने जनता रिसाउँछन्, अब यो गऱ्यो भने खुसी हुन्छ। जनताले त्यो खोजिया छैन अहिले। पब्लिकले के खोजिया छ भने अब घाँस बाँस कपास हो, उनीहरूको ग्यारेन्टी हो। अब हामी मेरो त्यो सानो बच्चा लिएर म यहाँ चाहिँ बाँच्न सक्छु भन्ने एउटा आमाले खोजेको छ। र यहाँ यस्तो देखिएको छ कि एकातर्फ संविधान निर्माण हुन नसक्दाखेरि राजनीतिक अवस्था सङ्कटग्रस्त छ, सँगै जुन प्राकृतिक विपद आयो यसले देशको सबै क्षेत्रलाई सङ्कटग्रस्त अवस्थामा धकेलिएको छ। यसबिचमा यसलाई व्यवस्थापन गर्न राष्ट्रिय सरकारको आवश्यकता महसुस पनि गरिएको छ कि यो समय राष्ट्रिय सरकार निर्माण गरेर अगाडि बढ्ने हो अथवा यही सरकारलाई कन्टिन्यू दिनुपर्छ अथवा मजबुत बनाउनुपर्छ यो सरकारलाई? अब दुईवटा कुरा छ। पहिलो कुरा त अब सरकार कसरी गर्ने, कसरी लैजाने, राजनीतिक दलहरूको र संविधानमा रहेका संसदीय दलहरूको आफ्नो विषय हो, त्यतातिर म धेरै जान चाहन्न, उहाँहरूको आफ्नो कुरा हो। तर एउटा विज्ञको हिसाबले भन्नुपर्दा चाहिँ के छ भने तपाईँलाई तपाईँको सामु ठुलो चुनौती आइसकेको छ, तपाईँ त्यो चुनौतीलाई सामना गर्नतिर अगाडि जानुहुन्छ कि तपाईँ आफू आफ्नो झगडा गरेर को अगाडि जाने को पछाडि जाने, यहाँ चाहिँ को बस्ने, यो चाहिँ कहिले लिने भनेर झगडा गर्नुहुन्छ? त्यसले गर्दा तपाईँको त जुन किसिमको एफोर्ट थियो, जुन युनिटी थियो, त्यो त तपाईँको घाटा हुन्छ नि। भन्दाखेरि अहिले यतिखेर त पब्लिकले त त्यो खोजिरहेको छैन नि, पब्लिकले त उसको इमिडिएट निड खोजिरहेछ, उसको आवश्यकता के हो त्यो खोजिरहेछ नि। भन्दाखेरि अहिले यतिखेर अब सरकारमा बसेर सँगै जाउँ, मिलेर जाउँ, सबैलाई एउटै ठाउँमा बसौँ भन्ने किसिमको सोच र सद्भाव, हामी एउटै स्वरले जाउँ भन्ने दृष्टिकोणले केही आएको हो भने त त्यो आफैमा नराम्रो पनि होइन। तर एउटाले राम्रो काम गर्यो, एउटाले गरेन अथवा तैँले गर्न सकिस्, म राम्रो काम गर्छु भन्ने किसिमको आरोप र प्रत्यारोपले पब्लिकलाई त्यो म्यासेज लिएर जाने होइन नि त। र हामी करिब अन्तिममा पनि छौँ, हामी अघिबाट जोड्दै थियौँ कि आर्थिक चुनौतीहरू पनि देखा पर्न सक्छन्, वातावरणीय चुनौती त देखि नै सकेको छ, म्याग्दीमा पहिरो गएर नदी थुनियो, यी लगायतका चुनौतीहरू अब के हुन सक्छन् बुदागत रूपमा? अब दुई तिनवटा कुराहरू छ। पहिलो कुरा त हामीले बुझ्नुपर्ने के छ भने पहिलो चुनौती स्पष्ट जिम्मेवारीको प्रत्यायोजन हुनु पर्यो। तपाईँले हेर्नुभयो मिडियामा हामीले पनि देख्यौँ, चाहिँ सुरक्षा निकाय र चाहिँ राज्यको बिचमा सम्बन्ध राम्रो भएन भन्ने पनि सुनियो, र सुरक्षा निकायलाई समन्वयको अभाव पनि भयो भन्ने सुनियो, अन्तर्राष्ट्रिय निकायहरू नेपालमा आएर व्यवस्थापन हुन सकेनन् र राज्यको प्रायोरिटी भन्दा पनि आफ्नो प्रायोरिटीमा अगाडि बढियो भन्ने कुरा पनि सुनियो। होला उहाँको नियत सफा होला, त्यसमा कुनै उ छैन। हाम्रा छिमेकी मित्र राष्ट्रहरूले पनि ठुलो सहयोग गरेको छ, अन्य राष्ट्रहरूले पनि अलि दुःखदमा सहयोग गर्न आएको हो, तर सहयोग गर्न आउँदाखेरि पनि एउटा समन्वयको अभाव देखियो। त्यो किन देखियो भने हामीभित्र एकता नभएर हो। नेपालको अरू बल छैन यस्तो बेलामा, युनिटी नै हो, एकता नै हो, एकरूपता नै हो। र हाम्रा अलिकति तपाईँलाई भन्नुपर्दा तिन चारवटा बुँदागत रूपमा म भन्छु, हाम्रो चाहिँ के छ भने वी मस्ट अर्गनाइज भन्छ इङ्ग्लिसमा, हामी सङ्गठनिक हुनैपर्छ, सङ्गठनिक भएर समस्यालाई हामी एक भएर जानुपर्छ। तपाईँ स्टार बन्द भएको गाडी एउटाले मात्र गुजारेर जान्छ, सबै लाग्नुहोस् त माथि उठिहाल्छ नि। र यदि राजनीतिक प्रतिष्ठा राख्ने हो र डेमोक्रेसीलाई निरन्तरता दिने हो भने पनि यस्तो किसिमको सङ्कटमा चाहिँ एकरूपता आउनुपर्छ भन्ने विषय एकदमै महत्त्वपूर्ण छ। अब हाम्रो इमिडिएटली तत्कालीनका च्यालेन्जेसहरू छन्, यो भनेको चाहिँ आपतकालीन व्यवस्था नै म्यानेज गर्ने हो। त्यसपछि हाम्रो मिड टर्म भन्छ, मध्यकालीन हाम्रा चुनौतीहरू छन्, त्यसमा चाहिँ हामी डेभलपमेन्टमा नै जानुपर्ने हुन्छ। र हाम्रो लङ टर्म चुनौतीहरू छ, त्यसलाई अब रिकभरीमा र डेभलपमेन्टलाई चाहिँ हामीले समन्वय गरेर लैजान सक्नुपर्छ र एकरूपतामा युनाइटेडली अगाडि बढ्न सक्नुपर्छ।
हस् धन्यवाद यहाँको अमूल्य समय अमूल्य विचारहरू आफ्नो विद्वताहरू दिनुभयो धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद र दर्शकहरू आउनुहुन्थ्यो क्राइसिस म्यानेजमेन्ट अर्थात् सङ्कट व्यवस्थापन सम्बन्धी विज्ञ डाक्टर राम थपलिया जो त्रिभुवन विश्वविद्यालय सङ्कट व्यवस्थापन अध्ययन केन्द्रका अध्यक्ष पनि हुनुहुन्थ्यो आजको यो कुराकानी सकिन्छ हामी निरन्तर न्युजमा छौँ नमस्ते